सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा हामी कोरोना महामारीका बीच मनाइएको ऐतिहासिक गाई जात्राका विषयमा चर्चा गर्नेछौँ। आफन्तजन गुमाउने परिवारका सदस्यहरूको लागि मृतकको स्नेह र निकटताको स्मरण तथा यमराज अर्थात् मृतकका देवताका पूजा अर्चना गरेमा मृत आत्माले मुक्ति पाउने जनविश्वासका साथ ऐतिहासिक सांस्कृतिक पर्व गाई जात्रा मङ्गलबार मनाइयो। तर कोरोना महामारीका कारण यस अघि जस्तो भव्य र विशेष भने हुन पाएन। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न शहरमा मङ्गलबार गाई जात्रा पर्व मनाइएको छ। यस पर्वमा वर्षभरि दिवंगत भएका आफन्तहरूको नाममा गाईको अनुहार र गणेशको चित्र अङ्कित गाई बनाएर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत आत्माले यमलोक जाँदा बाटोमा पर्ने बैतडी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। सहरमा गाई पाल्नेहरूले भने साँच्चीकै गाईलाई सिँगारेर नगर परिक्रमा गर्छन् भने केहीले जोगीको भेष धारण गरी रङ्गी बिरङ्गी कपडा, मुकुन्डो, पेरुङ्गाको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजागाजा सहित नगर परिक्रमा गर्ने चलन छ। हामीसँग भएको चाहिँ सेनिटाइजर लागेको छ, अनि त्यसपछि मास्क लागेको छ। हाम्रो पारिवारिक सङ्ख्यामा चाहिँ कमभन्दा कम मात्र सङ्ख्या चाहिँ आएर चाहिँ सामाजिक दूरी राखेर चाहिँ राखेको छ। सीमित गरौँ भनेर भन्ने हो भने हामी 4-5 जना मात्रै छौँ। त्यस्तो ठुलो केही गरेका छैनौँ। एउटा फोटो लिएर हामी हिँडेका छौँ। अब आफ्नो के गर्नुपर्ने उपायहरू, मास्कहरू, पन्जाहरू लगाएर हामी हिँडिरहेका छौँ। त्यही हो, सकेसम्म अरूसँग सोसल डिस्टेन्सिङ गरेर हिँडिरहेको छ। नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन गराइन्छ भने पछिल्लो समयमा मुलुकको राजनीतिक तथा सामाजिक विसङ्गतिप्रति व्यङ्ग गरेर पनि यस पर्व मनाउन थालिएको छ। यस्तै हाम्रो बाले भनेको मैले त्यो अनुसार प्यारेड निकालेको। हजुर नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरू। हामी नेपाली दाजुभाइ, दिदीभाइ, आमा बुवा, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्पूर्ण नेपालीहरूलाई यो गाई जात्रा पर्वको विशेष उपलक्ष्यमा हार्दिक गाई जात्रा अभिवादन गर्न चाहन्छु। महासी कलाकार दमन रूपा खेती। जसले जतिसुकै खोजे पनि हाम्रो ऋषि धमला भनेको ऋषि धमलै हो। उहाँले कलाकारहरूलाई पनि एउटा पाठ सिकाउनु भएको छ। उहाँले सोद्धाखेरि उत्तर बताउन नसक्ने र आनाकानी गर्ने कलाकारहरू पनि हामीले देखियो। र विभिन्न कलाकारहरूले एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। र ऋषि धमला दाइले र हाम्रो प्रकाश सुवेदी दाइले चाहिँ नि
त्यसको चाहिँ कटाक्षै गर्नुभएको छ। सोधिदिनु हो, सोधेपछि उत्तर दिन नसक्नु त कलाकारले अलिकति म कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। त्यही भएर हामी जहाँ जाँदा पनि हामी राष्ट्रका गहना हौ। यसर्थमा राष्ट्रको नेतृत्व गर्नेहरूले गहना लाए पनि नलाए पनि हामीले आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ। विश्वमा नेपालको कलाकार भनेको यस्तो राम्रो हो भनेर चिनाउन सक्ने क्यापेबलको भएर अगाडि बढ्यो भनेदेखि साँच्चै नै देशको नाम चम्किन्छ जस्तो लाग्छ। मैले पनि यसपालि गाई यात्रा गर्न नपाउँदाखेरि एकदम दुःख लागेको छ। हामीले गाई यात्रा गरेर कमसेकम पिचबाट आज पिच गर्छन्, भोलि उस्ता उस्तै हुन्छ। विकासको बी आउँदैन। हेर्नुहोस् अहिले कोरोनाबाट मान्छे कति ग्रसित छन्, सङ्क्रमित छन्, बाढी पीडितबाट मान्छेहरू थुप्रो मरेका छन्, कति राहत नपाएर मान्छे खान नपाएर चाहिँ भगभगै पनि पिल्सिनु भएको छ नेपालीहरू। तर त्यो कुरो मतलब छैन हाम्रो नेतृत्व तहलाई मैले निश्चित रूपमा यो कुर्सी मैले लिनुपर्छ भन्ने अर्थ बहुत जटिल छ। हामीले चाहिँ सत्ता हाँक्नुपर्छ अनि त्यहाँबाट चाहिँ हाम्रो फेरि तातो पानी खाऊ भन्ने अन्धधुन्ध बोलिदिने अब ओली भए उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्र लोछाचुडीतिर मात्र भयो। देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई पर्खिनको लागि उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हाँस्यव्यङ्ग्य प्रस्तुति गर्दैथ्यौँ। तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको। हेर्नुहोस् हाँस्यव्यङ्ग्य प्रस्तुति डबाट आयो, अहिले डमै गयो। ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई यात्रा। अब यो अर्को वर्ष चाहिँ हाम्रो प्रसादजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ। नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ। र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भए यो लकडाउनले गर्दाखेरि बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ। त्यस्तो आउँदो थियो टिकटकमा पनि। हेर्नुहोस् है त्यो यति छाडाको पराकाष्ठ पुरै नगरौँ त्यस्तो आउँदो रहेछ। त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ पत्रकार साथीहरूले पनि त्यस्तो पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विशेष अनुरोध गर्दै मैले यसपालि खलबली भन्ने एउटा गाई यात्रा हाँस्यव्यङ्ग्य युट्युबमा वेसार मिडियाको लागि भनेर मैले निकालेको छु। त्यो तपाईँहरूलाई पाएको पऱ्यो भने हेरिदिनु होला र खण्डन गरिदिनु होला। राम्रो छ भने राम्रो भनिदिनु होला। गाली हो भने त गाली खानलाई हामी रेडी छौँ, प्रब्लम छैन। किनकि कलाकारले अलिक गाली धेरै खान्छन्, त्यसमा म चाहिँ अहिले परेको छैन। जस कहिले नपरोस्। अग्रज दाजु आउनुभयो, नमस्कार शैलेन दाई। यो चाहिँ खल्ली बल्ली हो। यो संसद भवनमा गएर चाहिँ फेरि लाउँदाखेरिको आकाशे बाधु, पाताले बाधु, पूर्व बाधु, पश्चिम बाधु, उत्तर बाधु, दक्षिण बाधु, नाका बाधु, चाका बाधु, काका बाधु, किल्ला बाधु, तराईका सीमा बाधु, बुढा थोत्रे नेतालाई वृद्ध आश्रममा लगेर जाएको। भ्रष्टाचारीलाई सिस्नु पानी लाउँ, बलात्कारीलाई छिया पारी, टुणी खेल बलाएर काटो। हे प्रचण्ड नामको प्रजाति कामा छैन, शेरबहादुर पनि चाउरी परिसक्यो। जलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुनै छुचुन्द्रो हो। कहाँ बस्न खोज्छ देख्दै गर्न आउँछ। वामदेव हेर्दा लौका जत्रो लामो, बुद्धि चाहिँ जिरो। रामचन्द्र निन्द्रा भोगी देउराले सुताइदिए 17 चोटि। महत्त्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन। उपेन्द्र दाउ हेर्ने जहिले पनि न्यु खोज्ने। बाबुराम भन्छ आफूलाई डाक्टर, तर देशको लागि भयो बेकार खकेर हाका तुक प्याक। बन्दुकबाट फुत्किन्छ गोली, अहङ्कारी भए ओली। न बोलीको ठेगान छ न जनताको मतलब छ। यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली। उनकै धर्म छोरो बाँसको डाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली। यो सङ्ख्या यसरी बजा हुन्छ, हामीले फेरि लगाएर त्यहाँ डिस्टर्ब गर्न मिल्दैन। त्यही भएर यसको खल्ली बल्ली भनेर मैले नाम राखेको हो। र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ ठ्याक्कै संरक्षक बनाएर नभए वृद्ध आश्रम लगाएर जाँदिने। अब युवा पिँढीलाई देश दिलाउनुपर्छ। 40 देखि 60 भित्रको मान्छेले देश हाँक्यो भने राम्रो हुन्छ। नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ। हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ, नेताभन्दा बाहेकको व्यङ्ग्य गर्न हामीले कहिले पनि पाउँदैनौँ। त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नुपर्छ। यो नेताको व्यङ्ग्य आगामी वर्षदेखि गर्न नपरोस् भन्छु, फेरि गर्नुपर्छ। तपाईँहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ भनेर सधैँ गाई जात्रा गरिरहेको। आज मैले तपाईँहरूको देउता मनमनमा हुन्छ, हामी कलाकारको देउता क्यामेराभित्र हुन्छ र घरको टेलिभिजन र मोबाइलमा हुन्छ।
गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राखिने अवसर दिनुभएकोमा क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हास्य व्यङ्ग्यका साथीहरू श्रीकृष्ण मेरो भाइ, दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ, सबैलाई चाहिँ म गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई जात्रा गर्न थालेको धेरै भएको छैन, 40 वर्ष भएछ। म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु। मैले अब 10 वर्ष जति गाई जात्रा गर्ने लक्ष्य लिएको छु। त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै क्षमा प्रार्थी भन्दै म गाई जात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ, उहाँले प्रश्न गर्नै पर्दैन, उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईँहरूले पनि भन्नु पर्दैन, तपाईँहरूको मनको कुरो नै मैले बुझेको छु। मैले गाई जात्राको इस्यु उठाएको छु 2-3टा गहिलो विषयमा, त्यसलाई तपाईँहरूले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। गाई जात्रा अघि भर्खर साथीले भन्नुभयो गाई जात्रा देशैभरि 364 दिन गाई जात्रा हुन्छ, आज एक दिनको गाई जात्रा तिमीहरू के गर्छौ भन्नुभयो। ठिक हो, 364 दिन गरिएको गाई जात्रा फेक गाई जात्रा हो। उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज एक दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूसम्म राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू 4 प्रकारका छन्। कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, मान्छे फेर्यौँ, नेता फेर्यौँ, बानी फेरेनौँ। मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा किन ब्रिफकेस हालिन्छ? यो ऋषिजीलाई पनि प्रश्न हुन सक्छ। मन्त्रालयमा मन्त्रीको गाडीमा मौजुदा कागजपत्र मौजुदा हुँदाहुँदै मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ भनिन्छ? भिक्षामा जाँदाखेरि कमण्डलु आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, बोट किन्न जानुहोस्, रुखफल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। हेर्नुहोस्, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। कति राम्रो हेर्नुहोस् त, कसैलाई व्हाइट बडी, कसैलाई न्यारो बडी, बाँडी चुडी खान मिल्ने, कति राम्रो प्यारो बडी। एउटा समाज छ, राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो। यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेको छ, कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो। मेरो इस्यु यही हो। हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो। त्यसैले
हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन। हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छ। तोरी लाउरे, छोरी लाउरे र गोरी लाउरे। ऋषिजी तपाईँलाई यसो यही हो मैले भने तोरी लाउरे, छोरी लाउरे र अगोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हाल भनेर कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेछ। अगोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचारी र तस्करलाई काखी च्यापेर बसिया छ। हेर्नुहोस्, जनताले धेरै आन्दोलन गर्यो, लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, कता गयो कता गयो। हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रसारण भएको विषयको पऱ्यो, म अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी, सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा ल्याएको छौँ। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले। ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले? सुन्नु भएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईहरु कोभिडबाट पनि सुरक्षित रहनुस्, विभिन्न पक्षबाट सुरक्षित रहनुस्। हेर्नुस् हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसैले हेर्नुस् हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फूलमाला चढाइयो। देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुस् हाम्रो शिक्षा, पढेको छ फूल बनाउने, चाहिएको छ पुल बनाउने। पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट। टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुस् हालत। कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश। शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास चाहिँ भयौँ। माटोको कविता लेख्छु, सिञ्चन छु श्रमको मसी। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी।
भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अब देशको नेतालाई यहाँभन्दा बढी कति भन्नु। अब बाँकी छ एउटा चाहिँ ऋषि धमाला नेतालाई भन्नु बाँकी छ 4 लाइन। त्यो मार्क्स खोल्नु पर्छ छोटो 4 लाइन ऋषिजीको विषयमा। म ऋषि धमालालाई असाध्यै मन पराउँछु। ऋषि धमाला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ। मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमाला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुडकी शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि। त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडा ल्यान्ड घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदो रहेछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर बढाइँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिले काहीँ बिर्सिने भन्ने हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै यहाँ कनि बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमालाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भन्नु त हिसी हमला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी हमलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के सवाल गर्नुहुन्छ म थोरै गर्नेवाला छु। ल सुरु गरौँ है। छ नि आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिक विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है। सिधा प्रश्नको सिधा आन्सर। अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनि फेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी फेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारी भन्ने मेरो निष्कर्ष। अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको तपाईँले? अहिलेको समाजमा त झम्टिनु पर्यो भने तिमीबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भन्ने हामी बहस गरिरहेका छौँ। हमलाजी आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पर्यो, प्रचण्ड बाबुरामको बैठकको कुराहरू निकालिदिनु पर्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पर्यो होइन ऋषिजी? चाहियो माल निकाल्नु पर्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ। मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि भनिसकेँ। त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको थियो। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ। थ्याङ्क यू सो मच। आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुलिनुबाट निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिता कुरा गर्ने भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। थ्याङ्क यू सो मच। यस्तै भक्तपुरका नेवार समुदायले सोमबार सामान्य तरिकाले गाई जात्रा पर्व मनाएका छन्। गाई र जात्रा अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा
पूजनीय गाईको जात्रा पनि हो। हामी यो पालिको 2077 सालको चाहिँ गाई जात्रा मनाउन अहिले चाहिँ हामी यहाँ पान्तले मन्दिरमा आइरहेका छौँ। हामी नगरपालिका भक्तपुर नगरपालिकाको नियमअनुसार जात्राहरू चाहिँ विभिन्न जात्राहरू जस्तै गाई जात्राहरू चाहिँ मनाउँदै आइरहेकोमा यो पालि चाहिँ कोभिड चाहिँ यो जुन कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सामाजिक दूरी अपनाएर जात्राहरू चाहिँ समावेश नगरिकन चाहिँ अहिले हामी चाहिँ केही एकजना एउटा गाईको चाहिँ हामी 15-20 जना बाहेक हामी यहाँ आइरहेका छैनौँ। हामी धेरै दूरीहरू चाहिँ अपनाएर मास्क लगाएर सबै साथीहरूलाई भाइहरूलाई चाहिँ मास्क लगाएर यो सामाजिक दूरी चाहिँ अपनाएर चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो नगरपालिकाको नियमअनुसार हाम्रो नेपाल सरकारको नियमअनुसार हामीले चाहिँ यो अपनाएर हामीले गाई जात्रा अपनाएर तर साह्रै खल्लो छ यो पालिको गाई जात्राहरू। नत्र चाहिँ अहिले चाहिँ पान्तले मन्दिर यहाँ चाहिँ अटाइ नअटाइ यहाँ चाहिँ जनताहरू कति भिड हुन्थ्यो होला, कति के हुन्थ्यो होला होइन। आफ्नो कलाहरू प्रदर्शनहरू पनि गर्ने चाहिँ यो गाई जात्राको दिनमा चाहिँ एकदम आफ्नो कलाहरू निकाल्ने चाहिँ कार्यक्रम हुन्थ्यो। अब यो पालि चाहिँ भएर पनि आफ्नो कला भएर पनि संस्कृति पनि मनाउन पाउने भएर पनि हामीले चाहिँ यो जुन कोरोनाको कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारको नियमअनुसार चाहिँ हामीले चाहिँ नियम पालना गरेर चाहिँ अहिले चाहिँ हामी चाहिँ यो गरिरहेछौँ। अब आफ्नो परम्परा संस्कृति अनुसार गाई जात्रा पनि गाई पनि ल्याउनै पर्ने र कोरोनाको कारणले गर्दाखेरि चाहिँ विभिन्न जुन नियम पालनाहरू पनि गर्ने पर्ने भएको भएर हामीले चाहिँ यो अहिले चाहिँ हामी यो अनुसार चाहिँ आइरहेको छौँ। भक्तपुर जिल्लावासीको यो जुन भक्तपुरमा मनाउने कार्यक्रम छ, नेपाल अधिराज्यभरि चाहिँ कुनै पनि मान्छे डेट भएपछि त्यो डेटको चाहिँ एउटा शोकको चाहिँ एउटा बिर्सने क्षणको लागि चाहिँ आजको दिनमा चाहिँ गाई ल्याउने र जात्राहरू मनाउने परम्परा भएको अवस्थामा अरू हामी सबै नेपाली दाजुभाइलाई पनि यो कोरोनालाई मध्यनजरमा राखेर होइन हाम्रो चाहिँ एउटा सामाजिक दूरी अपनाएर नेपाल सरकारको नियमअनुसार होइन त्यो साथसाथै हाम्रो आफ्नै सुरक्षा पनि हो। आफ्नै दाजुभाइ, आफ्नै फ्यामिली, आफ्नै गाउँ टोल सबैको सुरक्षाको लागि मध्यनजर राखेर सबैले चाहिँ यो गाई जात्रालाई चाहिँ मनाउन त मनाउने तर चाहिँ सामाजिक दूरीहरू कायम गरेर विभिन्न चाहिँ जात्राहरू हुलमुल नगरिकन यो मनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु मेरो व्यक्तिगत तर्फबाट। आफू पनि बचाउँ, हामी अरूलाई पनि बचाउँ यो अभियानका साथ र संस्कृति पनि मनाउँ यो अभियानका साथ चाहिँ म अनुरोध गर्न चाहन्छु। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण भनेको घिताङ-घिसी नाच हो। तर यस वर्ष कोरोना महामारीका कारण विशेष हुने भक्तपुरको गाई जात्रा सामान्य तरिकाले मनाइएको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा कोरोना महामारीका बीचमा पनि मनाइएको ऐतिहासिक गाई जात्रा पर्वका बारेमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थका बारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।